दर्शकबिन नमस्कार, कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकबिन आजको विषयवस्तुतर्फ लागौँ। दर्शकबिन आजको भिडियोमा म तपाईँहरूलाई कागती खेती गर्ने सजिलो तरिकाको बारेमा केही सामान्य जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले लाइक कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। यस्तै प्रकारका कृषिसँग सम्बन्धित अरू भिडियोहरू पनि तपाईँ हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन अब म तपाईँहरूलाई आजको एपिसोडमा कागती खेती गर्ने सजिलो तरिकाको बारेमा जानकारी गराउँदैछु। नेपालको धेरै ठाउँमा कागती खेती गर्न सकिन्छ र यसको बारेमा म तपाईँहरूलाई केही सामान्य परिचय पनि गराउन चाहन्छु। जस्तै नेपालको विभिन्न भूभागहरूमा कागती खेती गर्न त सकिन्छ, तर यसको लागि कस्तो खालको जमिन आवश्यक पर्छ, कस्तो खालको ठाउँ आवश्यक पर्छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई केही सामान्य जानकारी आजको एपिसोडमा गराउँदैछु। तपाईँले अन्तिमसम्म यो भिडियो ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम म यतिखेर तपाईँहरूलाई कागतीको बारेमा केही जानकारी गराउन चाहन्छु। कागती भन्ने बित्तिकै एउटा अमिलो प्रकारको फलफुलभित्र पर्दछ। विशेष गरेर कागतीको रसमा भिटामिन सी प्रशस्त मात्रामा पाइने गर्दछ, त्यसैले स्वास्थ्यको लागि यो अत्यन्तै महत्त्वपूर्ण फलको रूपमा मानिन्छ। यसले विशेष गरेर अपच एवं पेटको सबैजसो विकार पदार्थहरूलाई चाहिँ निष्कासन गर्न सहयोग पुर्याउने काम गर्दछ। त्यस्तै गरी यदि तपाईँ मोटो हुनुहुन्छ, मोटोपनाको समस्या छ भने पनि यसको चाहिँ सेवन गर्न सक्नुहुनेछ, मोटोपनलाई पनि यसले चाहिँ फाइदा गर्दछ। अब कागती खेतीको बारेमा यो सामान्य जानकारी सँगै अब यसको खेती हामीले कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि म तपाईँहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। विशेष गरेर कागती खेती गर्नको लागि चाहिँ वर्षभरि नै न्यानो र ओसिलो हावापानी भएको उष्ण प्रदेश चाहिँ राम्रो मानिन्छ। त्यस्तै गरी हिउँ नपर्ने तुसारो नपर्ने ठाउँको जमिन कागती खेती गर्नको लागि राम्रो मानिन्छ। विशेष गरेर कागती खेती गर्नको लागि 100-1800 मिटरसम्मको उचाइमा कागती खेती राम्रोसँग गर्न सकिन्छ। त्यस्तै गरी कागती खेती गर्ने सोच विचार बनाउनु भएको छ भने यसको लागि सिंचाइको व्यवस्था मिलाउनको लागि पनि तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सिंचाइको व्यवस्था चाहिँ कसरी मिलाउन सक्नुहुन्छ भने सिंचाइ गर्नको लागि तपाईँ सुक्खा ठाउँमा कागती खेती गर्दै हुनुहुन्छ भने सुक्खा मौसममा कागतीको बोटलाई चाहिँ पानी धेरै आवश्यक पर्ने हुँदा यसको लागि चाहिँ आवश्यकता अनुसार सिंचाइ गर्नको लागि चाहिँ तपाईँले विभिन्न उपायहरू अप्नाउन सक्नुहुन्छ। पानीको व्यवस्था भएको ठाउँमा मात्र यसको खेती चाहिँ गर्न सक्नुहुन्छ, धेरै सुक्खा ठाउँमा पनि कागती खेती चाहिँ गर्न नसकिने हुन्छ। अब कागतीको लागि माटोको बारेमा म जानकारी गराउन चाहन्छु। कागती खेती गर्दै हुनुहुन्छ भने जमिनको सतहदेखि 2 मिटर गहिरोसम्म चट्टान नभएको, त्यस्तै गरी पानी नजम्ने प्रशस्त प्राङ्गारिक पदार्थ भएको माटो चाहिँ राम्रो मानिन्छ। त्यस्तै गरी माटोको पिएच मान 5.5-6.5 भएको दोमट माटो चाहिँ कागती खेती गर्नको लागि धेरै राम्रो मानिन्छ। अब कागतीको बोट रोप्ने दूरीको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कागती खेती गर्दाखेरि कागतीको बोट कसरी रोपिन्छ भन्ने बारेमा पनि जानकारी लिनु चाहिँ राम्रो मानिन्छ। कागतीको बोट कसरी रोप्न सक्नुहुन्छ भने तपाईँहरूले व्यावसायिक रूपमा बगैँचा स्थापना गर्दै हुनुहुन्छ भनेदेखि 3-3 मिटरसम्मको दूरीमा चाहिँ कागतीहरू रोप्न सक्नुहुन्छ। कागतीको बगैँचा निर्माण गर्दै हुनुहुन्छ, तपाईँ व्यावसायिक रूपमा कागती खेती गर्दै हुनुहुन्छ भने 3-3 मिटरको फरकमा तपाईँले बिरुवाहरू रोप्न सक्नुहुन्छ। बिरुवा रोप्नुभन्दा अगाडि नै तपाईँले चाहिँ माटोको छनौट गर्नु चाहिँ अझै धेरै राम्रो मानिन्छ। माटो चाहिँ कस्तो हुनुपर्छ भने पानी नजम्ने प्रकारको, त्यस्तै गरी बार बन्देज लगाउन सकिने ठाउँको जमिन चाहिँ राम्रो मानिन्छ। त्यस्तै गरी पानीको भल नआउने प्रकारको माटो, सडकले छोएको अथवा मोटर बाटोले चाहिँ छोएको जमिन चाहिँ यसको लागि राम्रो मानिन्छ र पानीको स्रोत भएको जग्गाको छनौट चाहिँ गर्न सक्नुहुन्छ। यस्तो प्रकारको जग्गा चाहिँ तपाईँले छनौट गर्न सक्नुहुन्छ। अब कागती खेती गर्नको लागि तपाईँले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने वैशाख महिनाभित्र चाहिँ तपाईँले खाल्डो खनिसक्नुपर्ने हुन्छ कागतीको बिरुवाहरू रोप्नको लागि। जुन बेला तपाईँ कागती रोप्दै हुनुहुन्छ त्यही बेला खाल्डो नखनिकन अगाडि नै तपाईँले चाहिँ खाल्डो चाहिँ खन्नुपर्ने हुन्छ। यो वैशाखको बेलामा चाहिँ खाल्डो खन्न सक्नुहुन्छ। त्यसपछि खाल्डो भर्ने काम चाहिँ तपाईँले जेठ महिनामा गर्न सक्नुहुन्छ। खाल्डोमा चाहिँ प्राङ्गारिक पदार्थहरू राखेर तपाईँले खाल्डोलाई चाहिँ जेठ महिनाभित्र चाहिँ भर्ने काम गर्न सक्नुहुन्छ र बिरुवा रोप्नको लागि चाहिँ असार साउन महिना चाहिँ तपाईँले कुट्नुपर्ने हुन्छ। असार साउनको महिनामा तपाईँले बिरुवा रोप्नु भयो भनेदेखि राम्रो मानिन्छ। त्यस्तै गरी अब मलखादको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। जुन तपाईँले कागती रोपिसकिसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने प्रति खाल्डोमा चाहिँ तपाईँले जुन 50 ग्राम डिएपी मल राख्न सक्नुहुन्छ, त्यस्तै गरी 50 ग्राम युरिया मल राख्न सक्नुहुन्छ, त्यस्तै गरी 25 ग्राम पोटास मलको मिश्रणलाई पनि राख्न सक्नुहुन्छ। यो चाहिँ प्राङ्गारिक पदार्थमा मिसाएर तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तै गरी कागतीको जातहरू पनि हामीले छनौट गरेर रोप्न सक्छौँ। तपाईँको क्षेत्रमा कस्तो खालको जात उपयुक्त हुन्छ त्यो जात तपाईँले कृषि विशेषज्ञसँग सल्लाह सुझाव लिएर लगाउन सक्नुहुन्छ।
हुन्छ। अब ठाउँ र हावापानी अनुसार विज्ञको सल्लाह अनुसार तपाईँले कार्तिकको जातहरू छनौट गरेर लगाउन सक्नुहुन्छ। कार्तिक लगाउनु भन्दा अगाडि एकचोटि तपाईँले विशेषज्ञसँग कृषि विशेषज्ञसँग जानकारी लिनु धेरै राम्रो मानिन्छ। त्यस्तै गरी कार्तिकको बिरुवा एकपटक रोपेपछि कति वर्षसम्म यसको प्रयोग गर्न सकिन्छ भन्ने पनि जिज्ञासा तपाईँहरूलाई आउँछ होला। एकचोटि कार्तिकको बिरुवा रोपिसकेपछि तपाईँले 40-50 वर्षसम्म त्यसबाट फल लिन सक्नुहुन्छ। यो बहुवर्षीय बालीको रूपमा पनि यसलाई लिन सकिन्छ। त्यसैले यसबाट चाहिँ तपाईँले राम्रोसँग आमदामी गर्न सक्नुहुन्छ। अब कार्तिक रोपिसकेपछि बगैँचामा तपाईँले सिंचाईको आवश्यकता कहिले पर्छ भन्ने कुराहरू पनि रहन सक्छ। कहिले पर्छ भनेदेखि सिंचाईको आवश्यकता चाहिँ माटोको चिस्यानको अवस्था हेरेर सुक्खा याममा फागुनदेखि जेठसम्म 10-15 दिनको फरकमा चाहिँ तपाईँले सिंचाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी सिंचाई गर्दाखेरि पानीको स्रोत कम छ भने थोपा सिंचाईको व्यवस्था पनि गर्न सक्नुहुन्छ। थोपा सिंचाईबाट पनि यसमा चाहिँ सिंचाई दिन सकिन्छ, सिंचाई गर्न सकिन्छ। त्यस्तै गरी बोट हुर्किसकेपछि मलखाद कतिको हाल्नुपर्छ भन्ने कुराहरू रहन सक्छ। अब बोट हुर्किसकेपछि कार्तिकमा 1-3 वर्षको बिरुवालाई प्रति बिरुवा गोबर मल चाहिँ 20 डोका अथवा तपाईँले 20 डोकाको दरले अथवा त्यो अवस्था हेरेर पनि हाल्न सक्नुहुन्छ। त्यस्तै गरी युरिया, डिएपी र पोटास मल चाहिँ तपाईँले क्रमशः 100-50 ग्रामको दरले एउटा बोटमा राख्न सक्नुहुन्छ। अब मलखाद दिने तरिकाहरू, मलखाद त यो जुन यो परिमाणमा तपाईँले राख्न सक्नुहुन्छ, तर कसरी हाल्ने भनेदेखि बिरुवाले जमिन ओगटेको वरिपरि पुलिसो बनाएर तपाईँले मलखादहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी सिंचाईको व्यवस्था गर्दाखेरि पनि त्यो मललाई नबगाउने किसिमले तपाईँले मलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी बिरुवालाई अब मलखाद पनि व्यवस्थापन गरिसकेपछि, बिरुवा हुर्किँदै गइसकेपछि त्यसको काँटछाँट गर्नु आवश्यक मानिन्छ। यदि काँटछाँट गर्नु भएन भने समयमा फल नलाग्ने, विभिन्न प्रकारको किराहरूले चाहिँ सताउने पनि हुन्छ। त्यसैले समयमा काँटछाँट गर्नुपर्छ। अब समयमा काँटछाँट गर्नको लागि विज्ञको सल्लाह सुझाव अनुसार चाहिँ तपाईँले समय समयमा काँटछाँट गर्न सक्नुहुन्छ। आफूले हचुवाको भरमा काँटछाँट नगर्नुहोला, यो तपाईँलाई मेरो सुझाव भयो। त्यस्तै गरी अब कार्तिकमा लाग्ने विभिन्न प्रकारका किराहरूको बारेमा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई यहाँ एउटा कुरा के जानकारी गराउन चाहन्छु भने कार्तिकको फल टिप्नको लागि उपयुक्त समय विशेष गरेर कुन बेला हुन्छ भने अब फल लागिसकेको पनि अवस्था हुनसक्छ। 1 वर्षभित्रैमा फल फल्न पनि सुरु गर्छ कार्तिकको। त्यसैले विशेष गरी कार्तिकको फल टिप्ने समय भनेको चाहिँ बिहान 8-10 बजेसम्मको समय र साँझ चाहिँ 3-6 बजेसम्मको समयमा टिप्नुभयो भनेदेखि यो समयलाई उपयुक्त मान्न सकिन्छ। त्यस्तै गरी कार्तिकमा लाग्ने धेरै किराहरू छन्, धेरै किराहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै किराहरूले सताउन सक्छ कार्तिकमा, यदि सतायो भनेदेखि चाहिँ के गर्ने भन्ने पनि प्रश्नहरू आउन सक्छ। जस्तै कार्तिकमा लाग्ने मुख्य किराहरू भनेको चाहिँ हरियो पुतली, त्यस्तै गरी हरियो ठुलो पुतली, अनि पातको झिङ्गा, कत्ले किरा, लाई किरा, त्यस्तै गरी सृष्टस, सिल्ला, फल कुहाउने औंसा र मिली बगा किराहरू पनि रहेका हुन्छन्। यस्ता किराहरूलाई चाहिँ धेरै सताउने गर्दछ। यदि यस्ता किराहरू लाग्यो भनेदेखि यसको नियन्त्रण चाहिँ कसरी गर्ने भनेदेखि, जस्तै कार्तिकमा चाहिँ झिङ्गे किरा लागेको छ अथवा पुतली लागेको छ भनेदेखि चाहिँ कार्तिकमा लाग्ने किरा यो ठुलो पुतली र पातको झिङ्गालाई चाहिँ नियन्त्रण गर्नको लागि डेल्टा मेथिन 28% तपाईँले 2 मिलिलिटर पानीमा राखेर झोल बनाएर कार्तिकको बिरुवामा छर्किन सक्नुहुन्छ। त्यस्तै गरी साबुनको झोल बनाएर पनि छर्कन सक्नुहुन्छ। मट्टितेल हाल्दा पनि राम्रै हुन्छ, साबुनको झोल पनि प्रयोग गर्न सक्नुहुन्छ। घरेलु औषधि उपचारको लागि चाहिँ तपाईँले साबुनको झोल, त्यस्तै गरी मट्टितेल पनि प्रयोग गर्न सक्नुहुन्छ कार्तिकको बिरुवामा। अब कार्तिकको लाई किरालाई नियन्त्रण गर्नको लागि चाहिँ फुल फुल्नु अगाडि रोगर 30% 1 मिलिलिटर पानीमा मिसाएर तपाईँले चाहिँ लाई कार्तिकको बिरुवाहरूमा छर्किन सक्नुहुन्छ। त्यस्तै गरी कार्तिकमा लाग्ने मिलीबग किरा नियन्त्रण गर्नको लागि चाहिँ इमिडा कोलपिट 0.2 मिली प्रति लिटर पानीमा मिसाएर यसको झोल बनाएर चाहिँ छर्कन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले किराहरू चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। त्यस्तै गरी कार्तिकमा लाग्ने रोगहरू पनि धेरै हुन्छन्। जस्तै कार्तिकमा लाग्ने रोग वाइकर रोग भन्ने हुन्छ, त्यस्तै गरी कालो ध्वासे रोग भन्ने हुन्छ, कत्रे रोग भन्ने हुन्छ, यस्तै गरी फेद कुहिने रोग, गुलाबी रोग, यस्ता विभिन्न प्रकारका रोगहरू छन्। यी रोगहरूलाई पनि तपाईँले कृषि विशेषज्ञसँगको सल्लाह सुझाव अनुसार चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँले लगाउनु भएको कार्तिकमा कुन प्रकारको रोग लागेको छ त्यसलाई तपाईँले पत्ता लगाएर त्यसको पहिचान गरेर मात्रै विभिन्न प्रकारको औषधिहरू विशेषज्ञको सल्लाह सुझाव अनुसार राख्न सक्नुहुन्छ। अब कार्तिकमा लाग्ने रोगहरू नियन्त्रणका उपाय सँगसँगै बगैँचा सफा राख्ने, हिउँदमा बोटका सुतेका पातहरू हाँगा बिङ्गाहरू चाहिँ छाँटकाँट गर्ने काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। र 3 ग्राम प्रति लिटर पानीमा झोल बनाई काँटछाँट पछि चाहिँ जुन तपाईँले कप्पर अक्साइडलाई छर्कनु भयो भने, फेदको वरिपरि कप्पर अक्साइडलाई चाहिँ हालिदिनु भयो भनेदेखि राम्रो मानिन्छ र यसबाट राम्रै आमदामी पनि लिन सक्नुहुन्छ। एकचोटि लगाएपछि तपाईँले धेरै वर्षसम्म 40-50 वर्षसम्म आमदामी लिन सक्नुहुन्छ। र यदि बजारको छेउमा छ भनेदेखि त तपाईँले लगाउनु भएको कागती राम्रै मूल्यमा बिक्री हुन्छ। आजभोलि त काठमाडौँ, भक्तपुर, ललितपुर, त्यस्तै गरी काभ्रेका विभिन्न स्थानहरूमा एउटा कागतीको मूल्य 5 रुपियाँ परेको पनि हामीले चाहिँ देखेका छौँ। बजारमा यो चाहिँ राम्रो मूल्यमा यसको उत्पादन हुन्छ र उत्पादन गरिसकेपछि तपाईँको जमिन जुन जग्गाबाट नजिकै बजार छ भने तपाईँले यसबाट मनग्गी रूपमा आमदामी लिन सक्नुहुन्छ र तपाईँ एउटा सफल कृषक पनि बन्न सक्नुहुन्छ र तपाईँले धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्यसैले दर्शकबिन तपाईँले यसरी यी विधि अनुसार चाहिँ कागती खेती गर्न सक्नुहुन्छ। दर्शकबिन तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित सम्पूर्ण
जानकारी लिन चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।